जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार। हाम्रो पालिका राम्रो पालिका अन्तर्गतको यो श्रृङ्खलामा यतिखेर हामी नरैनापुर गाउँपालिकामा उपस्थित भएका छौँ। स्थानीय सरकार र स्थानीय बीचमा संवादको सेतुका रूपमा यो श्रृङ्खलालाई यहाँहरूका बीचमा हामीले जोड्दै आइरहेका छौँ। हाम्रो पालिका राम्रो नगरपालिका अथवा राम्रो पालिका भन्दै गर्दाखेरि यो स्थानीय सरकार बनिसकेपछि झन्डै 3 वर्ष पुरा भइसकेको छ। यो अवधिभरिमा स्थानीय सरकारले कस्तो काम गरेको छ, कसरी काम गरिरहनु भएको छ, जनप्रतिनिधिहरूले यो अनुभव यहाँहरूका बीचमा हामी जोडौँ भनेर आएका छौँ। सङ्घीयता कार्यान्वयनको चरणमा पनि छौँ हामी। सङ्घीयता कार्यान्वयनका यो चरणमा स्थानीयले परिवर्तन पश्चात स्थानीय तहमै आफ्ना जनप्रतिनिधिहरूलाई सरकार प्रमुखका रूपमा पाएका छन्। हिजो निर्वाचनकै सन्दर्भमा पनि भनिएको हो, सिंहदरबारको शक्ति र स्रोतलाई गाउँ ओडामा लैजाने यो निर्वाचनले सरकारलाई कार्यपालिका रूपमा, व्यवस्थापिकाका रूपमा गाउँमा लैजाँदैछ, ओडामा लैजाँदैछ भनेर भनिएको थियो। यद्यपि यो अभ्यास नौलो हो। कतिपय सन्दर्भमा ऐन बनाउनु पर्ने, कानुन बनाउनु पर्ने, कतिपय अवस्थामा कर्मचारीको व्यवस्थापनकै पनि लामो श्रृङ्खला गुज्रिएको अवस्था थियो। यसकारणले सम्पूर्ण कामहरू हिजो जनप्रतिनिधिहरूले गरेका वचनबद्धताहरू पुरा हुने दिशातिर कति छन् त्यो समीक्षाकै विषय हो, त्यो छलफलकै विषय हो। तर एउटा बाटो र एउटा चाहिँ स्थानीय सरकारबाट आम मानिसहरूले अनुभूत गरिरहेका विषयलाई यहाँहरूका बीचमा हामी जोड्न उपस्थित भएका छौँ। र आजको यो संवादको श्रृङ्खलामा हामीसँग 2 जना अतिथि हुनुहुन्छ। नरैनापुर गाउँपालिकाका अध्यक्ष इस्ताक अहमद शाह र त्यसैगरी यही गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत महेन्द्र जङ शाही। यहाँहरू 2 जनालाई स्वागत छ। र त्यतिकै मात्रामा यो कार्यक्रममा सहभागी भइदिन यही पालिका अन्तर्गतका र कतिपय सन्दर्भमा जनप्रतिनिधिहरू पनि मैले यहाँ देखिरहेको छु र विकासलाई सूक्ष्म ढङ्गले हेरिरहनुभएका व्यक्तिहरूलाई पनि म देखिरहेको छु। यहाँहरू सबैजनालाई यो कार्यक्रममा स्वागत छ। यो स्वागतसँगै अब म संवादलाई नै जोड्छु। सबैभन्दा पहिले अध्यक्षज्यूलाई नै म अलिकति कोभिडको चाहिँ नि सन्दर्भ पनि जोडौँ, किनभने अहिले पनि कोभिड नै छ। अहिले पनि हामी सामाजिक दूरी र स्वास्थ्य मापदण्डभित्रै रहेर कामहरू गरिरहेका छौँ। काठमाडौँबाट नरैनापुर त हटस्पट बन्यो, अत्यन्तै जोखिममा छ। कतिपय सन्दर्भमा भारतबाट नेपाल फर्कनेहरूका कारणले गर्दाखेरि र सीमा अव्यवस्थापनका कारणले गर्दाखेरि पनि निकै ठुलो भयावह स्थिति आउने भन्ने हामी सञ्चार माध्यमहरूबाट हामी लेखिरहेका थियौँ, हामी बोलिरहेका थियौँ। तर तपाईँ यहीँ बसेर जनप्रतिनिधिकै रूपमा काम गरिरहनु भएको थियो। संवाद त्यहाँबाट सुरु गरौँ अनि बिस्तारै अरू विषयमा जाउँला। कस्तो रह्यो अनुभव, कसरी व्यवस्थापन गर्नुभयो? अब नरैनापुरको लागि तो धेरै च्यालेन्जको कुरा थियो, पनि प्रयास हाम्रो जनताले साथ दियो, त्यही कारण हामी सफलता पायो। स्टार्टिङमा हामीले धेरै दुःख उठाउनु भयो। पहिला तो सिस्टम हामी ये लाग्यो कि मलाई थाहा पनि थिएन कि केटाहरू बोर्डरमा कतिजना आइसक्यो। इन्फर्मेसन आइरहेछ 100-150 केटा आइसक्यो,
अनि बॉर्डरमा 800-900 जना थिए। सरकारले अर्डर थियो कि बॉर्डर न खोल्ने। अब मेरो लागि बड़ा टफ समस्या आयो कि अब जनता हाम्रो इंडिया पनि डंडा चलाइरहेछ, हाम्रो सरकार पनि भित्र घुसिदिन्छ, के गरौँ हामी। त्यसको लागि प्रयास गर्दा गर्दा फेरि सिडो साहबसँग कुरा भयो कि जसरी पनि अब लाउनै पर्छ, जे हुन्छ त हुन्छ। फेरि मैले जुन लिङ्क रोड थियो बॉर्डरबाट सब ठाउँ हेल्प डेस्क लगाए, सबै केटालाई जाँच गराएर सिधै क्वारेन्टाइनको पनि व्यवस्था सब 3-4 दिन हप्ता दिनमा सब गरेँ मैले। चूँकि यति केटा आएपछि मेरो लागि एकदम समस्याको कुरा आयो, जो हामीसँग बस्ने ठाउँ पनि थिएन। जति स्कुल थियो सब चाहिँ म्यानेज गरेपछि फेरि वहाँ ल्याए। आएपछि पनि धेरै च्यालेन्ज थियो कि वहाँ कुरा बुझिरहेको छैन कोरोना के हो। यहाँ हाम्रो विरोधीहरूले धेरै बदमासी गरे थियो, हजुरले थाहा होला। मतलब यस्तो स्थिति आयो, नरेन्द्रपुरको सेना पनि लगाउनु पर्थ्यो। त पनि जीवनमा सङ्घर्ष हो, गर्नै पर्छ। सबको साथ थियो, मैले मेहनत गरेँ, सफलता हासिल गर्यो। कोरोना मुक्ति भयो नरेन्द्रपुर, यो सबभन्दा ठुलो कुरा भएछ। अब बिचमा त धेरै च्यालेन्ज थियो, खानाको व्यवस्था गर्नुपर्छ, लेट्नेको व्यवस्था गर्नुपर्छ, तन्नाको व्यवस्था गर्नुपर्छ, त्यो सब म्यानेज गरेँ मैले। मलाई लाग्छ जुन कोरोनाको हाब थियो नरेन्द्रपुर, पुरा नेपालको सबभन्दा ठुलो ठाउँ यति थियो कोरोनाको। मैले जुन सफलता मैले पाएको यसको पछि रिजनसिप यही थियो कि हाम्रो मेहनत और हाम्रो जो साथीहरू थियो, सचिव हाम्रो थियो, हाम्रो जुन विपदको प्रमुख थियो, सबैले साथ दियो, हाकिमले सबै मिलेर जसरी पनि हामी सक्सेसफुल भयो। निकै नै भयावहको एउटा चाहिँ वातावरण थियो, देश पूर्ण रूपमा लकडाउनको अवस्थामा थियो। हामी एउटा आकलन र एउटा अनुमानमा के थियौँ भने यदि साँच्चीकै महामारी वा पेन्डेमिकै अवस्था आयो भने नरेन्द्रपुरमा व्यवस्थापन गर्न र त्यो चाहिँ नि एउटा अब नरेन्द्रपुर समन्वय गर्नै गाह्रो हुने स्थिति थियो। त्यो बेलामा खास गरी 3 तहकै सरकार क्रियाशील थिए। समन्वयको हिसाबले स्थानीय तह, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार बिचको समन्वय कस्तो पाउनुभयो, कसरी चाहिँ समन्वय हुन सक्यो? मलाई लाग्छ सरकारले जुन स्थिति नरेन्द्रपुरको थियो त्यो यति सपोर्ट पाएको छैन। हामी आजसम्म बजेट आएको छैन जुन कोरोनामा हामीले खर्च गरेको थियो। मात्रै 25-30 लाख रुपियाँ आएछ, 1,40 लाख रुपियाँ खर्च गरेँ हामीले। सब अदर गाउँपालिकाबाट मैले कम खर्च गरेको यति, जबकि 800-900 जना थियो, अब पनि पैसा पठाएन। मलाई यो त मैले योभन्दा अगाडि पनि भनेको थिएँ कि सरकारको जुन सिस्टम हुन्थ्यो त्यो गरेन मसँग। जस्तै यो पहिला स्थिति नरेन्द्रपुर कस्तो थियो, तो यो सरकारको हो कमी। पहाडमा बाटो बनिसक्यो, यो तराई 40 किलोमिटर मात्रै थियो, हामीले 50 वर्षदेखि रोडै देखेको थिएन। मलाई लाग्छ कहीँ न कहीँ भेदभाव जरुर छ, योलाई हटाउनुपर्छ सरकारले। म पनि नेपाली हो, यहीँको नागरिक हो, जनता पनि यहीँको नागरिक हो, किन यस्तो सौतले व्यवहार गर्नुहुन्छ? अहिले चाहिँ सङ्क्रमणको अवस्था कस्तो छ तपाईँहरू कहाँ? अहिले स्थिति तो मलाई लाग्छ कि अब त 0 अवस्थामा आइसक्यो, ठिकै छ, केही प्रब्लम छैन, लागिरहेछ। पनि आफ्नो सिस्टममा हामी चलिरहेछौँ, व्यवस्था पनि राखेको हो कि केही विपद आएपछि त्यसको लागि तयारी पनि छ हाम्रो। त्यो क्वारेन्टाइन पनि हस्पिटल तयार गरेको हो। यस्तो भगवान् नगर्यो आओस्, आएपछि म यसको लागि तयार छु। महेन्द्र सरसँग पनि म अब जोडिन चाहन्छु। स्थायी सरकारका रूपमा तपाईँहरूले त अब लामो समयदेखि आफ्नै पनि अनुभव छन्। स्थानीय सरकार बनिसकेपछि पालिकामा बसेर काम गर्दाखेरि, प्रमुख प्रशासकीय अधिकृतका रूपमा काम गर्दाखेरि नरेन्द्रपुर गाउँपालिकामा तपाईँको अनुभव चाहिँ कस्तो छ, कसरी काम गरिरहनु भएको छ? सर्वप्रथम त हाम्रो पालिका कार्यक्रम मार्फत सम्पूर्ण नरेन्द्रपुर गाउँवासी एवं यो च्यानललाई हेर्नुहुने सम्पूर्णलाई म हार्दिक नमस्कार भन्न चाहन्छु। र हामीले काम गर्ने सन्दर्भमा स्थानीय तहका काम गर्ने कुराहरू धेरै जति समुदायका प्रमुख समस्याहरूलाई पहिलो रूपमा फेस गर्ने स्थानीय सरकारका रूपमा चाहिँ हामी प्रस्तुत छौँ। हामीसँग अत्यन्तै न्यून आय स्रोतहरू छ, आन्तरिक स्रोतहरू छ, र तापनि हामी प्रदेश सरकार र सङ्घीय सरकारको वित्तीय हस्तान्तरण रकमहरू
का भर पर्न गइरहेको अवस्था चाहिँ छ। त्यसमा पनि यो नारायणपुर गाउँपालिका भनेको भूगोलका दृष्टिले अलिकति आइसोलेट भएको ठाउँ हो र भर्खर मात्रै साउनको यो कोभिडको पछिल्लो चरणमा असाध्यै यो क्लाइमेक्समा पुगेकै अवस्थामा यस क्षेत्रमा प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि सभा मान्य प्रतिनिधि सभाका मान्यज्यू, प्रदेश सभाका मान्यज्यू, जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरू, सुरक्षा निकायहरू र स्वास्थ्य संस्थाका यो क्षेत्रसँग सम्बन्धित सरकारवालाहरूको सम्पूर्ण पहल, उहाँहरूको प्रयास र स्थानीय समुदायको स्वास्थ्य सावधानी र हाम्रा नारायणपुर गाउँपालिकाका जनप्रतिनिधिहरूको सक्रियता, जनचेतनालाई चाहिँ असाध्यै महत्त्वका साथ दिएर दिनरात अहोरात्र खटेर जसरी उहाँहरूले काम गर्नुभयो, जसका आधारमा हामी कोभिडको विषम परिस्थितिबाट, त्यो जोखिमबाट अहिलेको अवस्थामा आइपुगेका छौँ। त्यसका लागि यो क्षेत्रमा का लागि, हाम्रा समुदायका लागि खट्नुहुने सम्पूर्णलाई वास्तवमा हामी उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र काम गराइको बुझाइ र गराइमा फरक छ। जस्तो अहिले हामीले काम गर्ने क्रममा स्थानीय समस्यालाई बुझ्ने सरकार चाहिएको छ। स्थानीय सरकारले पनि केन्द्रीय सरकारसँग माग गर्न सक्ने, विभिन्न योजनाहरूको बारेमा बुझाउन सक्ने खालको जनशक्ति हामीलाई आवश्यक छ। तापनि हामी कहाँ अहिले पनि हाम्रा स्वास्थ्य संस्थाहरूमा, हाम्रा विभिन्न प्राविधिक, कृषि, भेटनेरी लगायतका क्षेत्रमा काम गर्ने जनशक्ति अहिले पनि हामी कहाँ दरबन्दीहरू पदपूर्ति हुन सकेका छैनन् र हामी कहाँ आउने स्रोत पनि न्यून भएका कारणले हाम्रा चाहिँ जनप्रतिनिधिज्यू र हाम्रा समुदायबाट माग गएका विभिन्न योजनाहरूलाई हामीले अहिले पनि दिन नसकिरहेको अवस्था छ। त्यसले गर्दा उहाँहरूले अपेक्षा गर्नुको योजना दिन नसके पनि उहाँहरूको सहयोग समन्वयका कारणले अहिलेसम्म हामी ठिकै छौँ भन्ने लाग्छ। र करिब यो पछिल्लो चरणमा हामीले यो आर्थिक वर्षमा नेपालगञ्जमा रहेको हाम्रो सम्पर्क कार्यालय थियो, समुदायलाई धेरै गाह्रो भयो। त्यो पनि कोभिडका कारणले हामीले अब प्रत्यक्ष रूपमा गएर काम गर्नुपर्छ। सडक पनि जोडियो, विद्युत लाइन पनि आइपुग्यो। अब त्यही पालिकामै नै कार्यालय सञ्चालन गर्नुपर्छ भनेर हामीले यो असोज महिनादेखि हामीले यहाँको सम्पर्क कार्यालय चाहिँ नेपालगञ्ज छोडेर हामीले यहीँ स्थापना गरेका छौँ। अहिले हाम्रो पालिकाको भवन बन्ने क्रममा छ र पालिकाको बन्ने भवन नजिकै हाम्रो सामुदायिक भवन छ। त्यो सामुदायमा केही शाखाहरू र वडा नम्बर 4 मा रहेको वडा कार्यालयमा हाम्रो पालिका स्थापना भएको छ। यो 3 वर्षको दौडानमा पनि हामीले कम्तीमा पनि एउटा हाम्रो प्रशासकीय भवन निर्माण गर्न सकेका छैनौँ। कतिपय वडा कार्यालयहरू बनाउने क्रममा छौँ र त्यसमा पनि हामीले हुलाकी सडक मार्फत हाम्रो सडक सञ्जाल जोडिए तापनि हामीले उत्तर दक्षिण भएर जोड्नुपर्ने हुलाकी सडकसँग प्रत्येक वडाका समुदायसँग जोड्नुपर्ने बाटाहरू, जुन सडकहरू निर्माण गर्न बाँकी नै छन्। त्यसले गर्दा विकासका हिसाबले असाध्यै चुनौती भएको स्थान हाम्रो भएका कारणले पनि हाम्रो समुदायको साक्षर अवस्था र उहाँहरूको चाहिँ चेतना स्तर पनि अरू पालिकाहरूभन्दा कम भएको कारणले पनि विकासलाई अग्रगतिमा लैजाने कुरामा हाम्रो पनि प्रस्तुति, हाम्रो पनि भनौँ न नतिजा कमजोर भएको म यहाँहरूलाई जानकारी गराउँछौँ। तापनि हामीले यो समयमा चाहिँ पछिल्लो चरणमा आउने क्रममा हेर्दाखेरि हामीले अस्ति 8 गते मात्रै पूर्णखोप घोषणा गरेका छौँ र त्यहाँभन्दा अगाडिका कुराहरूमा प्रशासकीय भवनको अब सम्झौता गरेर सञ्चालन गर्ने क्रममा छौँ र प्रदेश सरकारबाट दिएका योजनाहरू सबै अहिले वडाहरूमा चाहिँ सञ्चालन गरिरहेका छौँ, कार्यान्वयनका चरणमा छौँ। यसले गर्दा अबको केही समयमा हाम्रो पालिकाका चाहिँ योजनाहरू देखिने अवस्थामा छन् र जनताले महसुस गर्ने हुन्छ। म तपाईँका जसले गर्दा पालिकाको पछिल्लो चरणमा हाम्रो पालिका राम्रो पालिका बनाउनका लागि सबैको त्यत्तिकै मद्दत, त्यत्तिकै ठुलो भूमिका र विकासलाई नजिकबाट बुझ्ने समुदाय हामीलाई आवश्यक छ भन्ने कुरा पनि म यहाँहरूलाई तपाईँका म आउँछु महेन्द्र सर। म अध्यक्षज्यूसँगै जोडिन्छु। जस्तो नरैनापुर गाउँपालिका अर्थात् यो राज्य पुनर्संरचना पछाडि जुन संरचना स्थानीय तहहरूमा बने र यसमा पनि अहिले 6 वटा वडाहरू रहेका छन्।
यो खास गरी तपाईँहरूको प्राथमिकता हिजो निर्वाचन ताका पनि र अहिले पनि विकासका सन्दर्भमा, यहाँको पूर्वाधारको सन्दर्भमा र यहाँ अब यो सूचना र प्रविधिसँगै फेरि समाजलाई पनि हिँडाउनु पर्ने सन्दर्भमा तपाईँहरूको प्राथमिकता चाहिँ के थिए र ती प्राथमिकतामा कसरी अहिले काम गरिरहनु भएको छ? किनभने हरेक पालिकालाई भिन्न किसिमले र हरेक पालिका आफ्नो ढङ्गले चल्न सक्ने संविधानले जे व्यवस्था गर्यो त्यो अनुसारले यहाँको प्राथमिकता चाहिँ के थिए, कसरी काम गरिरहनु भएको छ? स्टार्टिङमा नरेन्द्रपुरको अवस्था एकदम नराम्रो थियो। अब 1 घन्टामा तपाईँ आइहाल्नुभयो। हामी स्टार्टिङ ट्र्याक्टरबाट गरेको थियौँ, इन्डियाबाट घुमेर जान्थ्यौँ, नेपालगञ्ज अब जोडिसक्यौँ हामीले। यो सबभन्दा ठुलो काम भएछ। यहाँ गाउँ गाउँ टोलमा जानलाई एक पनि बाटो थिएन, त्यो पनि गरे मैले जे आवश्यकता थियो जसको। स्कुलको स्थिति पनि नराम्रो थियो, स्वास्थ्यको स्थिति पनि नराम्रो थियो। सबै ठाउँ यहाँको लागि त धेरै च्यालेन्ज थियो मेरो लागि बनाउनको लागि। लेकिन प्राथमिकता मेरो एजुकेसनको लागि दिए थियो स्टार्टिङमा कि एजुकेसन हामी जति पनि विकास गर्दैनौँ, शिक्षा नभएपछि केही पनि हुँदैन। त्यसको लागि स्टार्टिङमा हामीसँग शिक्षा प्रमुख पनि थिएन। हाम्रो सचिव लक्ष्मीकान्त यसलाई प्रमुख बनाए, मिहिनेत पनि गरे उसले। मलाई लाग्छ कि यो कोरोनाको कारणले धेरै नुकसान, सबभन्दा जो नरेन्द्रमा नुकसान भएछ त्यो शिक्षाको भएछ। पनि अब फेरि स्टार्ट गरेको हो, अगाडि बढिरहेछ। तो मेन हाम्रो शिक्षा, स्वास्थ्य, यसको लागि मैले प्रयास गरेँ, सफलता पनि पाएको हो। पहिलादेखि चेन्ज आएछ। अर्को समाजमा पनि धेरै प्रब्लम थियो, पढाइ लेखेको थिएन, त्यसकारण हामीलाई सम्झाउन बडा गाह्रो थियो। मलाई लाग्छ कि यो 3 वर्षमा धेरै परिवर्तन समाजमा पनि आएछ, बुझिरहेछ, विकास पनि हेरिरहेछ कि 3 साल अगाडि कस्तो थियो, आज स्थिति के छ नरेन्द्रपुर। तो ये परिवर्तन है हो। अब फिर यो कोरोना अब खत्म भएछ नरेन्द्रपुरमा। अब प्रयास गर्छु कि शिक्षामा जसरी पनि अगाडि जाउँ। जसरी यो जय किसान हाम्रो वार्ड नम्बर 6 मा छ, त्यसमा मैले यो साल 12 क्लास गरेको हो। क्याम्पसको लागि पनि प्रयास गरिरहेछु। अनि फेरि कृषि टेक्निकल प्रौद्योगिकी स्कुल पनि लाए, त्यो पनि ठुलो कुरा भएछ। पूर्वाधारको लागि बिल्डिङ जति आवश्यकता छ त्यसको काम चलिरहेछ, योभन्दा अगाडि बनाएको पनि हो। तो प्रगतिमा छ शिक्षा। जस्तो 20 वर्षसम्म जनप्रतिनिधि विहीन बनेको स्थानीय निकाय, त्यो अवस्थाको स्थानीय निकाय अहिले त अब स्थानीय सरकार नै भनेर भनेको छ। तपाईहरु आउनुभयो, त्यसमा पनि नयाँ व्यवस्थासहित आउनुभयो र नयाँ संविधानसहित तपाईहरु आउनुभयो। नयाँ ऐन कानुन निर्माणका चुनौतीहरू तपाईहरुसँग थिए, कर्मचारीहरूको आवश्यकताको त्यो एउटा चुनौतीहरू थिए। त्यो बीचमा अथवा त्यो अवस्थाबाट काम सुरुवात गर्दाखेरि जनताले जनप्रतिनिधि नपाएको चाहिँ ठुलो भ्याकुम पछाडि पाएको अवस्थामा यसको चाहिँ नि औचित्य अथवा यसको चाहिँ नि सम्बन्ध सेतु चाहिँ के हुँदो रहेछ? जनतासँगको जनप्रतिनिधि एउटा सरकारको चाहिँ सम्बन्ध कस्तो हुँदो रहेछ? उहाँहरूले के खोज्नुहुन्छ, के अपेक्षा गर्नुहुँदो रहेछ? अब जनताको अपेक्षा मात्रै विकास हुनुपर्छ, यही खोजिरहेछ। मेरो चाहना थियो कि हाम्रो क्षेत्र जसरी पनि जुन हामीले दुःख उठाएको 50 सालदेखि 100 वर्षदेखि त्यो हामी अगाडि बढोस्। जनताको पनि चाहना छ कि हाम्रो बच्चा पढो लिखोस्, पढे लिखेपछि के बन्न सक्छ। बाटो बनाइ पनि चाहियो। स्वास्थ्यको स्थिति, यहाँ डॉक्टरै थिएन, MBBS डॉक्टर आए। हॉस्पिटल थिएन, बिल्डिङ बनाए, इमर्जेन्सी सेवा स्टार्ट गरे। हामी जितेपछि त स्थिति यस्तै थियो कि मतलब कर्मचारी थिएन, अनि फिर कर्मचारीको बस्ने ठाउँ थिएन, मेरो लागि बस्ने ठाउँ थिएन, यस्तो थियो नरेन्द्रपुर गाउँमा। तो अब कर्मचारी पनि लमसम पुगिसक्यो होला, सिस्टम पनि हम आइसक्यो। त्रुटि धेरै छ, अहिले कमी छ। अब हामी नरेन्द्रपुरको जुन अवस्था थियो बजेटको कारणले 20% हामी माथि गएको हो, अहिले 80% काम बाँकी छ। अब यो 1 साल हामीसँग छ, यसमा पनि प्रयास गर्छौँ कि जुन त्रुटि भएछ त्यो सफल होस् अगाडि। मलाई लाग्छ कि काम गरेपछि रिजल्ट पनि आउँछ और समाजको लागि राम्रो हुन्छ। त्यसको लागि मैले प्रयास गरेको हो
समाजले बुझिरहेछ बाबुले के काम गरेको। तो अब नरैनापुरको अवस्था जुन दुर्गम क्षेत्र लागिरहेको थियो यो सुगममा हामी लाउने। म तपाईँहरूसँग जोडिन्छु। तपाईँहरूका पनि केही प्रश्न जिज्ञासा आफ्ना अनुभवहरू अथवा हिजो नरैनापुर कस्तो थियो अहिले नरैनापुर कस्तो भइराखेको छ। हाम्रो काम भनेको निर्वाचनमा मत खसाल्ने मात्रै होइन, नागरिकको निरन्तर खबरदारीले मात्रै स्थानीय भनौँ प्रदेश भनौँ वा सङ्घीय सरकारले काम गर्ने अवस्था पनि आउन सक्छ। भनेको निरन्तर खबरदारी आवश्यक हुन्छ। चुनावका बेला भोट हाल्यो त्यसपछि मेयर साहबले काम गर्नुभयो कि भएन भनेर ढुक्क भएर बस्ने हाम्रो प्रवृत्ति छ। त्यसैले यो मौका पनि हो यसरी सिधा साक्षात्कार हुने, सिधा चाहिँ प्रश्न गर्ने, सोध्ने। उहाँहरूले जे भनिरहनु भएको छ, मैले स्थानीय सरकार जसले चाहिँ नि अर्थतन्त्रका निम्ति, यहाँको व्यापारका निम्ति, व्यवसायका निम्ति, महेन्द्र सरले पनि भन्नुभयो उत्पादनका निम्ति, बजारीकरण गर्नका निम्ति सरकारले सहयोग गर्छ। बाटो खुलेको छ तपाईँहरूको यति राम्रो 35 किलोमिटर झन्डै 40 किलोमिटर हामी 1 घन्टामा सर आइ पनि पुग्यौँ। यसलाई पनि उपलब्धि मान्नुपर्ने छ। त्यस कारणले तपाईँहरूका पनि अनुभवहरू सुनाउ न। माइक कृपया। हाम्रो शिक्षामा विकास त भइरहेछ। यो विद्यालय धेरै दिनदेखि एकदम पिछडिएको थियो। अहिले यो आजभोलि यो सुधारमा आएछ। पहिलामा श्रीनेरा प्राविक गेगलीमा थिए। गेगलीबाट यहाँ आएपछि यहाँ वडा कार्यालयबाट र गाउँपालिकाबाट समन्वय गरेर यहाँ यो इन्टरलकिङ इँटा पनि गरे र बाउन्डरी वालको निर्माण गरेर रङरोदन भयो र यो हाम्रो यस्तो लाग्छ यो विद्यालय खोदामा विद्यालय 21वटा विद्यालय प्रावि मध्ये त मेरो स्थितिमा हेर्नमा त नम्बर 1 मा जस्तो लाग्छ। अरू विकास त भइरहेछ। यो विद्यालयलाई निमावि सञ्चालन गर्ने योजनामा छौँ हामीहरू। 50,000 रुपियाँ अहिले भर्खरै 4 वर्षदेखि डुबेको जस्तो अवस्थामा थियो। त्यसलाई खोजेर मैले त्यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा 50,000 को धरौटीको त्यो मुद्दतीमा 3 वर्षको लागि अहिले सञ्चालनमा ल्याएछौँ। र यो सोच छ कि यो विद्यालयलाई अभिभावक समुदाय र सबैको र गाउँपालिकाको सहयोगमा यो निमावि सञ्चालन हुने आशा पनि छ। धन्यवाद सर। अरू सहभागीहरू पनि कुरा सुनाउ न। उता बोल्दै हुनुहुन्छ। सानो पोस्टमा स्वयंसेविकाको काम पाएको छु भर्खर। टिचरको प्रयास गरेँ तर आफ्नो प्रयास सफलता हुन सके छैन। आगामी दिनमा सोचेछु कि हाम्रो सर प्रमुखजीहरू सायद आशा पुरा गर्नुहुनेछ। र स्वयंसेविकाको पदमा धेरै पहिला त आपूर्ति थियो। अहिले चाहिँ स्वयंसेविकाले पनि आफ्नो पोस्ट बुझेछन् कि हामीलाई के गर्नुपर्छ र आमाहरूलाई कसरी बचाउने, बच्चालाई कसरी बचाउने, त्यो सबैको बारेमा चाहिँ स्वयंसेविका पनि बुझेछन् र हाम्रो यहाँको स्टाफ डाक्टर सरहरू पनि बुझ्नु भएको छ। पहिला केही सेवा सुविधाहरू पनि थिएन, त्यो सेवा सुविधा पनि पाएछन्। मेसेज मोबाइल सिस्टमबाट पनि भइरहेछ र अहिले चाहिँ स्वयंसेविकाको मोबाइल बिग्रेको कारणले धेरैजना स्वयंसेविकाले चाहिँ मेसेज पठाउन पाइरहेको छैनन्। र हाम्रो पालिकामा त धेरै सुधार भएछ। शिक्षामा पनि धेरै बच्चाहरू जस्तै घरबाट आमाहरू पठाउन सकिरहेका थिएनन्, तिनको चाहिँ स्कुल गाडी पनि राखिदिनु भएको छ। जस्तो यो पालिकामा योभन्दा अगाडि सरकार बन्नुभन्दा अगाडि महिलाहरूको स्वास्थ्यको अवस्था कस्तो थियो, महिलाहरूको अवस्था कस्तो थियो, उनीहरूको चाहिँ सुत्केरी हुने र गराउने चाहिँ सेन्टरहरू कस्ता थिए, अहिले चाहिँ कसरी काम भइरहेछ? हजुर, पहिलाको अवस्था चाहिँ सर जस्तै सरकार बन्नुभन्दा पहिला त चाहिँ व्यवस्था नराम्रै थियो। घरमै सुत्केरी गराउँदै 3-4 दिनसम्म व्यथा लाग्थ्यो, आमा मर्थे, कुनै बच्चाहरू मरिहाल्थे, कुनै निमोनिया लाग्थ्यो, कुनै बच्चालाई के हुन्थ्यो भनेर अझै पनि धेरै ठाउँमा छन्। तर धेरै सुधार भइसकेछ स्वास्थ्यमा। अब डेलिभरी स्वास्थ्य चौकीमा गराउनुपर्छ, सबै कुराहरू सिकाउँदै गरिरहेका छन् स्वयंसेविका साथीहरू। अनि एउटा खुसीको कुरा, राम्रो लागेको कुरा, मलाई सहभागिताको हिसाबले पनि महिलाहरू धेरै सहभागी हुनु भएको छ यहाँ। धेरैजना महिलाहरू, मैले यो अब यत्रो उल्लेख्य चाहिँ सहभागिता होला भन्ने मैले चाहिँ सोचेको थिएन। महिलाहरू धेरै उपस्थित हुनुभएको छ।
त्यही हो सर, पहिला चाहिँ डराउँथे, घरबाट बाहिर निस्किनलाई डर हुन्थ्यो। हामी बाहिर जान्छौँ, हाम्रो श्रीमानले गाली गर्छन्, कुटपिट गर्छन् भनेर डर हुन्थ्यो। अहिले चाहिँ डर बाहिर निकालेर चाहिँ घरमै छोडिदिनु भयो डर, अनि बाहिर आफू आएर यता कार्यक्रममा पनि जानुहुन्छ। अनि सब पुरा जानकारी भएछ उनीहरूलाई, यस्तो गर्नुपर्छ, समाजमा अगाडि बढ्नुपर्छ, महिलाको अधिकार सबैलाई थाहा भयो। त्यही भएर अब जस्तो अर्को एउटा कुरा पनि तपाईँ यहाँ सहभागीहरूलाई पनि यो मेरो प्रश्न हो, तपाईँहरूले पनि भन्नुभयो हुन्छ, महिलाहरू आफै काम गर्ने, अब आफै चाहिँ रोजगारी सिर्जना गर्ने अथवा सानोतिनो सिप सिक्ने त्यो कुरामा कतिको इच्छुक छन्, अथवा त्यो कुरातिर कतिको चाहिने उहाँहरूको चाहिने रुचि छ, त्यस्तो केही पाउनु भएको छ? हजुर, सिप सिक्ने त रुचि छ तिनीहरूको, तर त्यो सिप सिक्दा सिक्दै तिनीहरू के भन्छन्, हामीलाई चाहिँ भत्ता चाहियो अरे, त्यस्तो पनि सोच बनाएछन्। र धेरै ठाउँमा हामीलाई सिलाइ चाहियो, कढाई बुनाइ चाहियो, त्यस्तो पनि माग गरिरहेछन् धेरै ठाउँमा। हस्, धन्यवाद। अरू एक दुईजना आमा बोल्नुहुन्छ, तपाईँ बोल्नुहोस् त। उहाँ बोल्नुहुन्छ अरे, उहाँलाई 2045 साल से स्वयं सेविका में काम करी है। सूद के 4 महीना से लगा के रे गर्भवती को जांच कराए, पूरे खोप लगाए। पहले बोलते ही हैं कि हम खोप न लगाई, अब उनको सलाह सुझाव देख के अपना बच्चा, अपना लड़की लड़का दिमाग को तेज रही, खोप लगाओ। पूर्ण खोप में यहाँ 8 गते खोप लगवाओगा, उसके बाद में यहाँ खोप में यहाँ उनका डेढ़ हुआ धमका के लेके आवा जाता है, कहा जाता है। पहले कहते हैं हमारे बच्चा के खोप लागत है, 3 रोज बुखार नहीं उतरत है। अब कहा जाता है गांव पालिका से कोई जलम दरता ना गिरता ना बनी, उके वजह से दबाव लगाए के लिए लेके आवा जाता है। अब सुधार अपने अपने बच्चा के खोप लगावत हैं। पूछी है कि तो जब आई खोप वाला हमको बतायो, औषधि खावा में यहाँ लगावा बुलावा जाता है। हस्, धन्यवाद। अरू कोही हुनुहुन्छ, कोही बोल्न चाहनुहुन्छ? ठिक छ, केही छैन, एकछिनपछि बोल्छु भन्दा पनि हुन्छ। हामी फेरि एकजना सहभागी बोल्न चाहिरहनु भएको छ, उहाँको कुरा सुनौँ। म लगभग यहाँ आएको 1.5 वर्ष भयो होइन। 1.5 वर्षमा म एकदम राम्रो देखिरहेको छु। यहाँ पहिलेको भन्दा धेरै प्रगतिशील अवस्थामा देखिरहेको छु, किनभने पहिले सुरुमा आउँदाखेरि यहाँ स्वास्थ्य संस्थामा धेरै व्यतिथिहरू देखिया थियो, तर बिस्तारै बिस्तारै एकदम सुधार भइरहेको छ। त्यस्तै म आएको 1-2 दिन महिनामै यो विश्व महामारीको रूपमा जुन कोभिड-19 को थियो, त्यसमा पनि हामीहरू एकदम जमेर काम गरियो यहाँ, किनभने एकदम हट स्पॉटको रूपमा किनभने चिनिएको थियो नरेनापुर नेपालमै। तर त्यसमा पनि हाम्रो प्रमुखजीको एउटा सक्रियता, एउटा एक्टिभ एउटा सक्रियता देखेर पनि हामीहरू एकदम राम्ररी काम गरियो र राम्ररी काम गरेर पछि 1-2 महिना पछि नै एकदमै त्यसमा जिरोमा झारिहाल्यो हामीहरू। यसमा पनि हामीहरूलाई धेरै खुसी लागेको छ। यसमा हामी स्वास्थ्यकर्मी प्लस जनप्रतिनिधिहरूको एकदम राम्रो सक्रियता देखियो। र त्यस्तै अब भन्ने कुरा खासै छैन, जे होस् पहिलेको भन्दा अहिले राम्रो नै देखिरहेको छु। अब भविष्यमा पनि यस्तै होस् त। अनि अर्को कुरा एउटा पनि थियो, जस्तो कोभिड-19 कै कुरा म गरिरहेको छु। अब त्यसमा पनि अब अस्ति पनि मैले हाम्रो प्रशासकीय अधिकृतज्यूसँग मेरो कुरा भयो। अब त्यसमा पनि अब सायद त्यो कुरा असन्तुष्टिहरू केही छ होइन, त्यो पनि भइहाल्ला भने। हस्, धन्यवाद। यो बिचमा मैले अघि भने वडा नम्बर 2 का अध्यक्ष मसुद अहमद हुनुहुन्छ, यहाँलाई स्वागत छ। वडा अध्यक्षज्यू, 3 वर्ष एउटा चाहिँ अनुभव सुनौँ, त्यस पछाडि अरू विषयमा प्रवेश गरौँला। तपाईँ निर्वाचित भइसकेपछि तपाईँको वडावासीले तपाईँ वडा अध्यक्षका रूपमा कसरी रेस्पोन्स गरिरहेका छन्, कसरी तपाईँ काम गरिरहनु भएको छ, जनप्रतिनिधि हुनु चाहिँ कस्तो हुँदो रहेछ? वडाको सबै काम भइरहेछ। जनताको काम एकछिन रुकेकै छैन, कतैबाट केही गुनासो आएको छैन। अरू विकास पनि थुप्रै भएछ, केही थिएन कुनै वडामा, केही थिएन 2 नम्बरमा त केही पनि थिएन। काम धेरै भएछ। जनताको अब विकास सम्बन्धमा पनि केही गुनासो आइरहेको छैन। 5 गाउँ छ, 5 गाउँमा विकास भएछ।
त्यस्तो छ अवस्था। वडावासीहरूको चाहना चाहिँ के छ तपाईँको वडावासीका चाहना? बाटो तुरुन्त खोलिदियोस्, विद्यालय राम्रो भइदियोस्, स्वास्थ्य चौकी आओस्, अथवा व्यापार व्यवसायका निम्ति के उहाँहरूको के चाहना छ? उहाँहरूले के माग गर्नुभएको छ? के बुझ्नु भएको छ तपाईँलाई? व्यापारसम्ममा त्यस्तो केही माग छैन, तर रोडको लागि बनिरहेछ। रोड रोशनपुर गाउँ छ, एउटा बार्डरमा छ, हुलाकीसँग उसको चाहिँ जोडे छैन, त्यसको लागि धेरै माग छ। अरू उतातिर एउटा बाँध छ, यो झमलावा नाला छ, त्यसमा बाढी बढी आउँछ, त्यसको लागि बनिरहेछ। अरू यो दुईवटा छन् मात्रै, जो यो दुईवटाको लागि धेरै माग छ। व्यापारमा त अब त्यति उ छैन, अब रोड बनिसकेछ, पसल सब खुलिसकेछन्, गाउँ गाउँमा पसल छ, रोडमा पसल भइसकेछन्, त्यति उ छैन, जो हाट बजारको त्यति आवश्यकता छैन। अध्यक्षज्यू, जस्तो विकासका सूचकहरूमा सडक पनि महत्त्वपूर्ण छ नै, आवश्यकै छ, त्यो सँगसँगै समुदायको विकासका निम्ति अरू पनि थुप्रै विषयहरू पर्न सक्छन्। तपाईँले एउटा चाहिँ जनप्रतिनिधिको अथवा यो पालिकाको अध्यक्षता वा यसको नेतृत्व गरिरहँदाखेरि यहाँको समुदायको विकासका निम्ति, खास गरी व्यापारका निम्ति, शिक्षाका निम्ति, स्वास्थ्यमा सुधारका निम्ति देख्नुभएका अरू चाहिँ त्यस्ता सम्भावनाहरू के देख्नु भएको छ? आम मान्छेले आफ्नो व्यापार बढाउनका निम्ति, आफ्ना चाहिँ उत्पादन बढाउनका निम्ति के माग गरिरहेका छन्, के खोजिरहेका छन्? अहिले अवस्था नरेन्द्रपुरको जुन थियो, हजुरले मैले भनेको पहिला कि यहाँ जब केही पनि थिएन, आज हामी चल्नेको अवस्थामा आएको। अब चल्नेको अवस्था है, तो अब तो सबै गर्नुपर्छ। जसरी अब यो कृषि, अब कृषिको क्षेत्रै हो यो हाम्रो, त्यसको लागि म अब सिस्टममा आइरहेको छु। जसरी यो 24 वर्ष अगाडि 2टा डिबोरिङ गराएको थियो, बत्ती थिएन। अब उसलाई प्रयास गरे यो सालमा, बत्ती आएपछि अब एउटा डिबोरिङ स्टार्ट गएपछि करिब 60 बिघा पक्का खेत सेट छ। अब सिँचेपछि उत्पादन हुन्छ। अब उत्पादन हुन्छ, त्यसको लागि मन्डी चाहियो। तो मन्डीको तो पहिले उत्पादन होस्, तो मन्डीको कुरा पछि गर्छु, त्यसको पनि व्यवस्था छ। अब जसरी तरकारीको सिस्टम छैन, हामी टोटल इन्डियामा डिपेन्ड थियो। एउटा गाडी बिहान आउँछ अनि सबै आफ्नो घरबाट पैसा लिएर आउँछ, किनेर जान्छ, यस्तै अवस्था थियो। त्यो पनि अब कम भएछ। अब सब्जीको रुझान पैदा भइरहेछ। तो मलाई लाग्छ कि अब समय लाग्छ, कृषि पनि अगाडि बढ्छ, शिक्षा पनि अगाडि बढ्छ। शिक्षामा धेरै कमी छ, अहिले पनि कमी छ, त्यसमा लगानी भइरहेछ। त्रुटि जुन छ त्यसको सुधार भइरहेछ। यो त जीवन हो, जब तक जिन्दा तब तक सुधारै गर्नुपर्छ। लेकिन पहिलादेखि धेरै सुधार नरेन्द्रपुरमा भएछ। समाजले देखेर, जसरी यो हाम्रो दिदीबहिनी बसिरहेछ, इनमा पनि चेन्ज आएछ। जस्तै बहिनीले, ममताले भने अहिले घरबाट निस्किनु त श्रीमानले डन्डा हान्थ्यो, यो सोचेको त थियो। अब महिलाले यति तागत मैले भनेको हो कि कसैको यति हिम्मत छैन, महिलाले पनि सम्मान गर्नुपर्छ। स्वास्थ्यको स्थिति एकदम खतम थियो, यहाँको सुधार भएछ। हस्पिटल बनिरहेछ। एउटा यो 4 नम्बरमा 15 बेडको लागि डिपिआर तयार भइरहेछ। अब बत्ती 24 बरस 24-25 बरस भयो। बत्ती जुन पोल गाडै थियो मैले, त्यो ढली गयो। हेर्दा हेर्दा 27 दिनमा बत्ती आयो। सरकारले चाहेको हो, मैले ताकत लगाएँ, मेहनत गरेँ, 27 दिनमा बत्ती आयो, 26 बरस आएन। के हो यो? मलाई लाग्छ मेहनत गरेपछि सबै सफलता हासिल हुन्छ। पैसा नभएपछि के गर्न सक्छौँ? अब एउटा टुरिस्ट टुरिज्म बनाउनुपछि जो कमसेकम 2-4-5 करोड चाहियो। जसरी बाबा बर्फानी भयो, एउटा गोवर्धन महाराज छ, एउटा सुन्दर मन्दिर, 3 ठाउँ छ यहाँ। त्यो बनाएपछि टुरिस्टहरू आउँछ। नरेन्द्रपुरको स्रोत छैन, त्यसको लागि आन्तरिक स्रोतहरूका रूपमा के पनि छैन यहाँ। मात्रै मालपोत आउँछ, बाँकी यही छ। त्यसको लागि पनि जुन मैले प्रयास गरेको थियो कि पर्यटक स्थल बनाएपछि केही न केही पैसा आउँथ्यो। अर्को जो यो गौशालाको लागि तयारी गरिरहेको छु, गौशाला अब टेक्निकल गौशाला बनाइरहेको छु। यो बनेपछि मलाई लाग्छ त्यहाँबाट भी करोड रुपियाँ आउन सक्छ। त्यसको लागि प्रयास गरिरहेको छु। मलाई लाग्छ प्रयास गरेपछि सफलता पनि हुन्छ। हस्, धन्यवाद गाउँपालिका अध्यक्ष इस्ताक अहमद शाह, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत महेन्द्र जङ साई
र वडा नम्बर 2 का वडा अध्यक्ष मसुद अहमद, यहाँहरू तिनैजनालाई यो कार्यक्रममा सहभागिताको निम्ति धेरै धेरै धन्यवाद। र यो कार्यक्रममा सुरुदेखि अन्तिमसम्म सक्रियतापूर्वक सहभागी भइदिनु भएकोमा तपाईँहरूलाई पनि विशेष धन्यवाद। हाम्रो पालिका राम्रो पालिकाको यो श्रृङ्खला नरेनापुर पालिकाका समस्याहरू, यहाँ भइरहेका गतिविधि र यसका सम्भावना कतिपय सन्दर्भमा यहाँ सहभागीहरूले आफ्ना कुराहरू पनि राख्नुभयो, आफ्ना समस्याहरू राख्नुभयो र विगतको पालिका र अहिलेको पालिकामा आएका बदलावहरूका बारेमा पनि उहाँहरूले आजका अतिथिहरूसँग सिधै प्रश्नहरू राख्नुभएको छ। यो सँगै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छौँ। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै